मुटु मेरो छोडेर आधी बाटोमै छोडेर नजाउन। हे गाइज, वेलकम ब्याक टु आवर च्यानल। अनि आई एम ब्याक विथ अ न्यू भिडियो। अनि आजको भिडियोमा चाहिँ मैले के सिकाउँछु भने मैले एउटा सङ अपलोड गरेको थिएँ नि त, त्यो सङमा भएको टेक्स्ट एनिमेसनलाई चाहिँ म कसरी बनाउने त्यो सिकाउँछु हैन। च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरिदिनु होला हैन। अब चाहिँ रेगुलर भिडियो हाल्नुपर्छ हैन, त्यसले सो गाइस सब्स्क्राइब गरिदिनु होला र एउटा भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सनु होला। भिडियो हेर्नुभन्दा अगाडि चाहिँ लाइक गर्नु होला अनि हेर्नु होला हैन। सो गाइस स्टार्ट गरौँ। सबभन्दा पहिला तपाईँले टक्क लगाएर दिनु होला हैन, टेक्स्ट एनिमेसन दिने हो। त्यसले टेक्स्ट लेख्नु होला अनि लिरिक्स लेख्नु होला हैन। अनि लिरिक्स लेखिसकेपछि टक्क लगाएर यसरी लिरिक्स लेख्नु होला। फोटो आफ्नो ब्याकग्राउन्ड म्युजिक राख्नु होला हैन। सो गाइस म चाहिँ तपाईँलाई एनिमेसन सिकाउँछु। तपाईँले चाहिँ नेपाली फन्ट युज गर्न आउन्न भने मैले त्यो भिडियोको लिङ्क तल राखिदिन्छु। नेपाली फन्ट कसरी युज गर्ने त्यो तपाईँ त्यो भिडियो हेर्नु होला हैन। मैले चाहिँ नेपाली फन्ट युज गरेको छु। सो गाइस त्यसपछि तपाईँले योमा आउनु होला हैन, लेयरमा आउनु होला। सबभन्दा पहिला हामीले के इफेक्ट दिन्छौँ भनेपछि वाइप भन्ने इफेक्ट दिन्छौँ यसमा। WIP वाइप सर्च गर्नु होला हैन। वाइप भन्ने इफेक्ट सर्च गर्नु होला, यसलाई ओपन गर्नु होला गाइस। वाइप भन्ने इफेक्ट हैन। सो गाइस वाइप भन्ने इफेक्टले हामी लास्टमा वाइप गर्छौँ त हैन, यसलाई त्यसरी लास्टमा आउनु होला। लास्टमा आइसकेपछि एउटा की फ्रेम यहाँ दिनु होला अनि एउटा चाहिँ की फ्रेम लास्टैमा दिनु होला। यतिको डिफरेन्समा हैन। अनि लास्टको की फ्रेम छ नि, यसलाई चाहिँ स्टार्ट छ नि, स्टार्टमा आएर हैन, स्टार्टमा आएर यसलाई चाहिँ फुल गरिदिनु होला। पुरै यसलाई चाहिँ गरिदिने हो हामी यसमा। हेर्नु होला लास्टमा दुईटा की फ्रेम दिने स्टार्टमा, अनि एउटा की फ्रेम चाहिँ 0, अर्को चाहिँ 150 फुल गरिदिने अनि यसरी लास्टको दुईटा हैन यति गर्ने हैन। सो यति गरिसकेपछि अरू केही नगर्ने हैन तपाईँले। अनि यसको एङ्गललाई थोरै बढाइदिने। एङ्गललाई कति भनेपछि 20 डिग्री एङ्गल गरिदिनु होला। अनि यसको हेर्नु होला यसरी आउँछ कि हाम्रो वाइप, यसरी वाइप हुन्छ नि त। अब यसको चाहिँ अब यस्तो त भएन, यता राम्रो देखिएन। अब फेदर छ नि, यसलाई फेदरलाई तपाईँले बढाइदिनु भने हेर्नु होला कस्तो देखिन्छ। फेदरलाई बढाइदिनु होला, 50 जति राखिदिनु होला। हेर्नु होला यस्तो 50 राख्दाखेरि हाम्रो टक्क लगाएर राम्रो देखिन्छ क्या। यसरी आउँछ हैन, यसरी लास्टमा आउँछ हैन। यदि तपाईँले वाइप अगाडिबाट गर्ने हो भने यो की फ्रेमलाई अगाडि बढाइदिन पनि सक्नुहुन्छ। यसरी गरिदिनु भने लास्टमा यसरी हाम्रो लिरिक्स एनिमेसन यसरी खतम हुन्छ क्या हैन। सो यति गरिसकेपछि अब हामी यसमा अर्को एउटा इफेक्ट दिन्छौँ, त्यसको नाम हो टेक्स्ट ट्रान्सफर्म भन्ने। टेक्स्ट ट्रान्सफर्मलाई ओपन गर्नु होला हैन। सो गाइस टेक्स्ट ट्रान्सफर्ममा आउनु होला अनि यसको स्टार्टमा एउटा की फ्रेम दिनु होला 0, अनि यसलाई चाहिँ सुरुमा यसरी लैजानु होला। अनि अर्को की फ्रेम दिनु होला यहाँ, अनि यसलाई चाहिँ 100 गरिदिनु होला। गाइस सेकेन्ड की फ्रेम हैन, सेकेन्ड की फ्रेमलाई चाहिँ तपाईँले 100 गरिदिनु होला। 100% गरिदिनु हो भने अनि 100 गरेर यसलाई लास्टमा यसरी धकालिदिनु होला। सुरुको चाहिँ 0 हैन। सो गाइस त्यसपछि तल आउनु होला। अलि तल आएपछि यहाँ के नगर्ने, यसको आर्चर छ नि, आर्चरमा चाहिँ लेयर हुन्छ, यहाँ चाहिँ कम्पोनेन्ट सिलेक्ट गरिदिने हैन। कम्पोनेन्ट गरेपछि यहाँ अफसेटमा आउने, अफसेटको वाइलाई थोरै बढाइदिने। कति भनेपछि 15 यसको अमाउन्ट राखिदिने। अनि त्यसपछि अरू केही नगर्ने हैन, एङ्गल पनि केही नगर्ने। स्केल छ नि, स्केललाई चाहिँ तपाईँले यसलाई चाहिँ घटाइदिने, -1.00 गरिदिने हैन। अनि त्यसपछि हामीले के गर्यौँ, स्केललाई घटायौँ। अनि यसको अरू यहाँ के छ, अनि यहाँ चाहिँ यसको अल्फा छ, अल्फालाई पनि घटाइदिने, -1000 गरिदिने, जति फुल माइनस गरिदिने हैन। अनि त्यसपछि तपाईँको यहाँ एजिनलाई चाहिँ +100% र एज आउटलाई चाहिँ -100% गरिदिने। अनि यसको ओभरल्याप छ नि, यसलाई चाहिँ थोरै बढाइदिने। कति भनेपछि मैले चाहिँ 625 राख्छु हैन। तपाईँले पनि यति राख्नु होला, 625 राख्ने। त्यसपछि प्ले गर्नु भने हाम्रो यस्तो खाले बन्छ हैन। सो यसरी हाम्रो चाहिँ एउटा लिरिक्स एनिमेसन बन्छ। अब यसलाई चाहिँ हामी इफेक्टलाई कपी गर्छौँ, जति लेयर छ त्यसमा चाहिँ पेस्ट गर्छौँ यसलाई। अनि लास्टमा चाहिँ हामी यसलाई चाहिँ ग्लो गराउँछौँ थोरै, अनि त्यसै सकिन्छ। यति भयो हैन। त्यसपछि तपाईँले प्लस आइकनमा जानु होला, एउटा रेक्ट्याङ्गललाई एड गर्नु होला। अनि रेक्ट्याङ्गललाई यहाँ 3 डटमा गएर फिल कम्पोजिसन एरिया गरिदिनु होला। अनि यसले रेक्ट्याङ्गललाई चाहिँ लास्टसम्म लैजानु होला हैन।
सो गाइस हाम्रो के गर्नु होला सबैले सिलेक्ट गर्नु होला सिलेक्ट अल छ सिलेक्ट गर्दाखेरि चाहिँ तपाईले चाहिँ एउटा रेक्ट्याङ्गल ल लिरिक्सलाई मात्रै सिलेक्ट गर्नु होला अनि यसको सेकेन्डमा ग्रुप एन्ड मार्क्स अनि यसमा गर्दिनु होला त्यसपछि हाम्रो ग्रुप बन्छ ग्रुप बनेपछि अब यसलाई चाहिँ टक्क ल्याएर डुप्लिकेट गर्दिनु होला डुप्लिकेट गरेर तपाईको जुन फर्स्ट लेयर छ नि यसमा आएर फर्स्ट ग्रुप यसमा चाहिँ तपाईले चाहिँ गौसन ब्लर यहाँ ब्लर भन्ने अप्सन छ नि यसमा आएर यहाँ चाहिँ तपाईले गौसन ब्लर छ नि कताको गौसन ब्लरलाई एड गरिदिनु होला गौसन ब्लरलाई यसरी एड गरिदिनु भने हाम्रो यस्तो ब्लर हुन्छ हैन ब्लर हुन्छ यो एड नगरी पनि हुन्छ यदि गर्नुभयो भने चाहिँ तपाईको यसरी ब्लर देखाउँछ के ब्लर देखाउँछ हैन यसरी ब्लर देखाउँछ सो गाइस यति नै यो भिडियो अरु केही कुराहरु छ भने कमेन्ट गरिदिनु होला अनि कस्तो एनिमेसनहरु सिक्ने के सिक्ने भनेर कमेन्ट गरिदिनु होला र नयाँ हुन्छ भने सब्स्क्राइब गरिदिनु होला गाइस थ्यांक यू सो मच फर वाचिङ सी यू इन द नेक्स्ट भिडियो